लुम्बिनी प्रदेशको मुटु बुटवल सहर हेर्दा जति भव्य छ त्यति नै गहिरो यसका रहस्यहरू छन्। वर्तमान बुटवल झकिझकाउ छ, आधुनिक बनिसकेको छ बुटवल। यही बुटवल जहाँ करोडौँ वर्ष पहिलेका हाम्रा पुर्खा रामापिथेकस डुल्ने गर्थे। यही शीतकालीन दरबार बनाएर मणिमुकुन्द सेनले राज्य चलाउँथे। सुन्दै गर्व लाग्छ, बटौलीमै संसार जित्ने अङ्ग्रेज फौज हार्यो। कहिले हारेन गोर्खाली फौज, यहाँ मात्र विजय हात पार्यो। यसको प्रमाण स्वरूप जितगढी किल्ला साक्षी राखेको छ बुटवलले। बुटवलको वास्तविक बटौली बजारले महेन्द्र राजमार्गको अन्डरपास हुँदै भित्र्याउँछ मानिस। यहाँ भेटिन्छ पुरानो बुटवल, देखिन्छ पुरानो ढाक्रेको बजार। यहाँ बुटवल ढाक्रेको बजार भनिन्छ कि किनकि पाहाडतिरबाट घिउ बोकेर आउने, जडीबुटी बोकेर आउने बुटवललाई बेच्ने र यहाँबाट नुन र सामानहरू बोकेर चाहिँ जाने चाहिँ चलन थियो। हाल ठुलो गरी फैलिएको बुटवल क्षेत्र एकताकाको खाली स्थान। दिउँसै चोरको बिगबिगी, रोचक इतिहास पल्टाउनेछौँ। सिनसिना थिए मेरा बालबच्चा, डर लाग्दो दिउँसै चोराए गर्दै। बुटवलमा घुम्नै पर्ने स्थानहरूको भ्रमण गर्नेछौँ। बटौलीको फुल्कीमा रम्नेछौँ र खसौलीमा कुकर कफी चाख्नेछौँ। आधुनिक ब्रान्डेड पसलहरूदेखि लिएर कृषि फारमसम्म चाहर्नेछौँ। 45,000 को हुक्का, 45,000 को हुक्का यहाँको देखिँदैछ। अङ्ग्रेजलाई पछारेको जितगढी किल्ला भित्रै छिरेर हेर्नेछौँ। बुटवलको फुलबारी उद्यान र मणिमुकुन्द सेनको दरबार घुम्नेछौँ। रामापिथाकस पार्कमा बङ्गारा खोज्नेछौँ। होइन, हाम्रो पुर्खाले दाँत चाहिँ कसरी झारेछन्। सिद्ध बाबा मन्दिरको दर्शन गर्नेछौँ। बुटवलमा खाने बस्ने सुविधाको जानकारी दिनेछौँ। स्टार्टिङ रेन्ज चाहिँ तपाईँको 2500+ देखि हो। 2500++मा सिङ्गल अकुपेन्सी हाम्रो विथ बिएनबी पनि दिन्छौँ। आउनुहोस् घुमौँ बुटवल, त्यो सहर जुन कहिले हारेन। हेरौँ करोडौँ वर्ष अघिदेखि हालसम्मको बुटवल। हामी अहिले बुटवलमा छौँ। बुटवल लुम्बिनी प्रदेशको एउटा प्रमुख सहर भन्न सकिन्छ। बुटवलमा घुम्नुपर्ने ठाउँहरू धेरै छन्। यो एउटा सहर, आधुनिक सहर मात्रै नभएर यसले धेरै पुरानो इतिहासहरू पनि लुकाएको छ। यहाँको चाहिँ जितगढी, साथसाथै यहाँ पुरानो रामेपिथेकसको चाहिँ दाँत भेटिएको पार्क, साथसाथै सहरको रमझम, यहाँको चाहिँ अब घुम्नुपर्ने स्थानहरू, महत्त्वपूर्ण क्षेत्रहरूको भ्रमण हामी यहाँबाट सुरु गर्नेछौँ। लुम्बिनी प्रदेश रूपन्देही जिल्लाको एउटा पुरानो नगर बुटवल ठुलो व्यापारिक केन्द्र हो। उत्तरतर्फ पहाडी भित्ताहरू, छेउैबाट बगेर जाने तिनाउ नदी, निकै सुन्दर पनि छ बुटवल। महेन्द्र राजमार्ग र सिद्धार्थ राजमार्गको मिलन बिन्दुमा पर्छ बुटवल। यसले बुटवललाई अझ व्यस्त बनाएको मान्न सकिन्छ। बुटवल टेक्न साथ यहाँको बुटवल भैरवा सडक खण्डले सबैको ध्यान खिच्ने गर्छ। निकै गजबसाथ बनेको छ यो सडक खण्ड, बुटवल र भैरवा जोड्ने। यतैबाट गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि पुग्न सकिन्छ। भारतबाट बेलैया सुनौली नाका हुँदै नेपालतर्फ वस्तुहरू प्रचुर मात्रामा आयात हुन्छन्। सुनौलीबाट लुम्बिनी हुँदै पोखरा र मुस्ताङ छिर्ने पर्यटकहरू यही मार्गबाट भित्रिन्छन्। बुटवलका प्रमुख स्थानहरू भ्रमण गर्नु अघि एकपटक सरसर्ती बुटवल वरपरका स्थलहरू हेरौँ। बुटवलको विकासक्रम अनुसार दुई भागमा विभाजित रहेछ सहर, पारी बुटवल र वारी बुटवल। तिनाउ पारी रहेछ पुरानो बटौली सहर, वारीतर्फ छ आधुनिक बुटवल। यो हो महेन्द्र राजमार्गमा बनेको तिनाउ नदीको पुल। सवारी साधनले निकै व्यस्त रहन्छ यो पुल। यता दाहिनेतर्फ बसेको छ नयाँ बुटवल, यसलाई खसौली पनि भनिँदो रहेछ। बीचमा तिनाउ नदी र पारीतर्फ छ पुरानो बुटवल, बटौली बजार। बटौली र खसौलीको सीमा झैँ देखिन्छ तिनाउ नदी। हामी बुटवलबाट तिनाउ नदी पारी रहेको यो जितगढी एकदमै ऐतिहासिक एउटा स्थान आइपुगेका छौँ। यहाँबाट यसै हेर्दाखेरि भित्र चाहिँ साधारण पार्क जस्तो, उद्यान जस्तो, सँगसँगै एउटा स्तम्भ आकारको चाहिँ टावर आकारको कुनै संरचना बनिएको देखिन्छ। यहाँभित्र हामी छिर्नेछौँ, जितगढी हेर्नेछौँ र इतिहासविद सरबाट चाहिँ हामी यहाँको चाहिँ जानकारीहरू लिने प्रयास गर्नेछौँ। हामी सुरुवातमा जितगढी छिर्ने भयौँ, निकै महत्त्वपूर्ण ऐतिहासिक स्थल। यो हो जितगढी किल्ला, गोर्खाली फौजले अङ्ग्रेजलाई नराम्ररी हराएको स्थल। उजिर सिंह थापा र सुलिभान उडका बीचमा भएको घमासान युद्धको सम्झना दिलाउँछ यस किल्लाले। युद्ध जुक्ति र विचारले लडिन्छ। गोर्खालीको राष्ट्रियताको सोच र उजिर सिंहको युद्ध नीतिले नै हराएको थियो अङ्ग्रेजलाई।
जुन यतापट्टिका सैनिकहरू देखिन्छन् यी चाहिँ अङ्ग्रेज फौज यो चाहिँ पहिले दबेको भाग थियो, तल गहिराईमा थियो। र यता जितगढीको किल्ला भनेको चाहिँ यो अहिले जति भाग तल छ त्योसम्मको थियो। र यतापट्टि हाम्रो गोर्खाली फौज भनेपछि कति अप्ठ्यारो पर्थ्यो होला अङ्ग्रेजलाई आक्रमण गर्नलाई यहाँनिर, किनभने यो उचाइबाट यो तलको गहिराई बराबरको भाग चाहिँ यता दाहिनेपट्टिको थियो भनेपछि त यो हामी अहिले पछाडि देखेको छ जितगढी किल्ला, जितेको गढी। खास गरी नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि 1872-73 को समयमा यहाँ चाहिँ अङ्ग्रेज र नेपालको युद्ध भएको थियो। उजिर सिंह थापाको कमान्डमा, उजिर सिंहको कमान्डमा चाहिँ लडाइँ भएको थियो। र नेपालमा भएका थुप्रै लडाइँहरूमध्ये पूर्वदेखि पश्चिमसम्मका लडाइँमध्ये नराम्ररी अङ्ग्रेजले हार खाएको भनेको यही किल्लामा हो। खास गरी तत्कालीन अङ्ग्रेज सेना जनरल वुडको नेतृत्वमा यहाँबाट अङ्ग्रेज सेना चाहिँ तानसेन हान्नको लागि, नुवागढ बुटवल हुँदै तानसेन हान्नको लागि यताबाट आउँदाखेरि चिनाउ नदी तरेर यहाँ आउँदाखेरि यहाँ किल्लामा रहेका नेपाली सेनाहरूले जुन आफ्ना घरेलु हात हतियारले प्रहार गरेर अङ्ग्रेज सेनालाई भगाएका थिए र ठुलो मात्रामा अङ्ग्रेज सेनाको हताहत भएको थियो। र थोरै 1 दर्जन जति नेपाली सेनाहरू पनि हताहत भएको यहाँ मानिन्छ। र त्यो क्रममा नेपाली सेनाले अङ्ग्रेजका के हात हतियार पनि लिन सफल भएका थिए र पटक यहाँ धेरै पटक लगातार आक्रमण गर्दा पनि यो किल्लामा चढ्न नसकेपछि यहाँबाट जनरल वुडको सेना चाहिँ यहाँबाट भागेर इन्डियातिर गएर चाहिँ बसेको थियो। त्यही कारण यो किल्ला उजिर सिंह थापाले बनाएको, कर्णेल उजिर सिंह थापाले बनाएको भनिए पनि यहाँको संरचना हेर्दा अझै त्योभन्दा पनि पहिल्यै यो किल्ला थियो। मणिमुकुन्द सेनको पालादेखि नै यो किल्ला थियो भन्ने चाहिँ पुरातत्त्वविदहरूको ठहर छ। र यहाँबाट नजिकै राजा मणिमुकुन्द सेनको शीतकालीन दरबार यहाँ नजिकै छ, फुलबारी भन्ने ठाउँमा। र ती ठाउँको कनेक्सन यहाँदेखि त्यो फुलबारीसम्म सुरुङ मार्ग छ भनिन्छ। त्यसको केही भाग मात्रै बाँकी छ, अरू चाहिँ पुरिसकेको छ भने यहाँदेखि नुवाकोट यहाँबाट माथि डाँडामा चाहिँ नुवाकोट छ, माथि नुवाकोटमा चाहिँ सेना बस्ने र लडाइँको बेलामा यहाँ आउने गर्थ्यो भने त्यसपछि मात्र अङ्ग्रेजले हराइसकेपछि मात्र बुटवलको छेउछाउमा सेना बस्न थालेका हुन्। त्यही कारणले यो किल्ला आफैमा एउटा ऐतिहासिक नेपालको जिउँदो इतिहास हो। अब वीर गोर्खालीहरूले चिनाउने यो इतिहास हो। यहाँ भएको लडाइँले गर्दा नै नेपालीहरू चाहिँ बलिया रहेछ, नेपालले जित्न सकिने रहेनछ भनेर हतोत्साही भएर अङ्ग्रेज सेना चाहिँ फर्केको थियो। त्यो हिसाबले गर्दाखेरि आजभन्दा यो 200 वर्ष पहिलाको 209 वर्ष पहिलाको जुन चाहिँ किल्ला हो अहिले पनि उस्तै अवस्था हामीले देख्न सक्छौँ। अलिकति यसलाई सौन्दर्यीकरण चाहिँ गरिएको छ बाहिरी भाग भने पछाडिको उनीहरूको भागहरू वास्तविक पुरानै अवस्थामा चाहिँ छ। त्यही कारणले यो नेपालको गौरव हो र नेपाललाई चिनाउने, बुटवलको चिनाउने र पर्यटनलाई चिनाउने एउटा आधार पनि हो। जितगढी किल्लामा एकातर्फ अङ्ग्रेज फौजको मूर्तिहरू स्थापित छन्। लाग्छ यिनीहरू जितगढी किल्ला आक्रमण गरिरहेका छन्। बन्दुक, तीर, भाला र अन्य हात हतियार छन् अङ्ग्रेजसँग। गोर्खाली फौजतर्फ बच्चा बोकिरहेकी आमा पनि युद्ध लड्दैछन्। व्यवस्थित किल्ला बनाएर गोर्खाली फौज पनि आक्रमण गर्न तयार देखिन्छ। निकै रोचक हुने रहेछ जितगढी किल्लाको भ्रमण। हाम्रो गौरवशाली इतिहास चित्रण गर्छ यस स्थानले। हामी साँझमा जितगढी घुमेर अब यो जुन महेन्द्र राजमार्गदेखि तलको एउटा अन्डरपास छ, यो सुरुङ जस्तो सानो मार्ग चाहिँ कटेर उतापट्टि चाहिँ पुरानो बुटवल अथवा वास्तविक बटौली चाहिँ हामी छिर्न खोज्दैछौँ। अहिले जुन हामी बुटवल भन्छौँ त्यो चाहिँ खसौली रहेछ, अनि खास बुटवल चाहिँ यहाँ रहेछ। यहाँभित्र चाहिँ प्रकाश दाईको पानीपुरी एकदमै धेरै प्रसिद्ध छ अरे। यो स्थानमा चाहिँ फुल्की पानीपुरी जस्ता खानेकुराहरू चाहिँ अत्याधिक धेरै रुचाइन्छ, त्यो पनि हेर्नेछौँ र बुटवलको खास बटौली पनि हामी हेर्ने जमर्को गर्दैछौँ। हामी जितगढी किल्लाबाट महेन्द्र राजमार्गको सानो सुरुङ हुँदै पारीतर्फ जाँदैछौँ, पुरानो बटौलीको बजारतर्फ। वास्तवमा पुरानो बुटवल बजार चाहिँ यता रहेछ, यसलाई बटौली भनिन्थ्यो। त्यो बखत यस स्थानभन्दा उत्तरका पहाडी भेगका निम्ति प्रमुख बजार हुन्थ्यो बटौली। बटौलीको यस भेगमा व्यापार गर्न भनी भारतको काश्मीरबाट व्यापारी बोलाइएको पनि रहेछ।
काश्मीरबाट कसौधन आए र उनीहरूले यहाँ व्यापार सुरु गरे। बिस्तारै बटौली प्रमुख व्यापारिक केन्द्र बन्दै गयो। हाल पनि भिडभाड नै देखिन्छ यो स्थानमा। खास गरी खानेकुरामा मानिसहरू भुलेका देखिन्छन् यता। गल्ली छेउ व्यापार चल्छ, सिद्राको विशेष गरी। गल्ली गल्लीमा यसरी खानेकुराका पसलहरू थापिन्छन्। निकै व्यस्त रहन्छन् यस्ता पसलहरू। खानेलाई भ्याइ नभ्याइ, पकाउने पनि व्यस्त, पैसा समाउने फुर्सद छैन व्यापारीलाई। युवराज सरले हामीलाई बटौलीको गल्ली गल्ली घुमाउनु हुँदैछ। बेग्लै अनुभूति हुने यता घुमिराख्दा। साँझमा बाक्लो गरी चहल पहल छ, सडक गल्ली भरिभराउ छ। पारी बुटोल भनिन्छ। कुनै समयमा खास बुटोल भनेकै यही ठाउँ थियो र यो ठाउँ पश्चिम नेपालको प्रमुख व्यापारिक केन्द्र थियो। यहाँ विदेश, भारत मात्रै नभएर विदेशबाट विभिन्न सामानहरू लिएर यो ठाउँमा आउँथे र पहाडतिरबाट घिउ, जडीबुटी र आफूले गरेका उत्पादनहरू बेच्नको लागि यो ठाउँमा आउने गरिन्थ्यो। र मानिसहरू खास गरी यो नुन बजार, पहाडबाट घिउ लिएर घिउ बेच्न आउने र यहाँबाट नुन लगायत लत्ता कपडाहरू बोकेर चाहिँ पहाडतिर जाने गरिन्थ्यो। र कुनै समयमा यही ठाउँमा मानिसहरू 24 घन्टा चाहिँ बजार लाग्ने, हिँडुल गर्न चाहिँ गाह्रो हुने त्यस्तो अवस्थामा अहिले खास गरी सिद्धार्थ राजमार्ग बनिसकेपछि जुन यो पारी बुटोलको वैभवता हराउन थाल्यो र बुटोल बजार बिस्तारै नदीभन्दा पूर्वी किनारमा बुटोल बजार चाहिँ सर्दै गयो र पछि हेर्दाखेरि यो एक किसिमले मृत सहरको रूपमा परिणत भयो। यहाँ व्यापार व्यवसाय नहुने र मानिसहरू बस्नको लागि पनि असजिलो भएको कारणले यहाँ निकै कम मानिसको चहल पहल हुन्थ्यो र हालसालै मात्रै यहाँ दुईवटा पुलहरूले यसलाई जोडेको छ। त्यसले गर्दा अलिकति मानिसहरूको चहल पहल देखिएको छ। तर अहिले हेर्दाखेरि जब पुलले सहरलाई जोडे पनि अहिले हेर्दा पुराना घरहरू भत्काएर नयाँ संरचना बनाउने क्रम चाहिँ यहाँ चलिरहेको छ। यो हुनाले यसलाई सम्पदा सहर, बुटोलले यो पुरानो सम्पदा सहरको रूपमा यसलाई पर्यटकीय सहरको रूपमा चाहिँ विकसित गर्ने र यसलाई जोगाउने भनेर नगरपालिका लगायत अगुवाहरूले भने पनि यहाँ संरचनाहरू, आधुनिक संरचनाहरू बन्दै गएका छन्। मानिसको चहल पहल बढेको छ त राम्रो, तर पुराना महत्त्वका घरहरू मासिँदै गएका छन्। पुरानो वैभवता अथवा पुरानो मौलिकता चाहिँ यहाँ हराउँदै गएको छ र हामीले, मलाई लाग्छ केही वर्षभित्रमा जुन हाम्रो बाजेले देखेका नुन बोक्दाखेरि आएका, घिउ बेच्दै आएको जुन बटौली थियो त्यो बटौली चाहिँ अबको पुस्ताले चाहिँ देख्न पाउने छैन। यो मासिँदै गएको छ। त्यही कारणले कम्तीमा पनि सरकारवाला निकायहरू, स्थानीय तह र यहाँका मानिसहरूले मौलिकता जोगाउने किसिमले बुटोलको संरक्षण गर्न आवश्यक छ। त्यो भयो भने बुटोलको लागि एउटा प्रमुख पर्यटकीय गन्तव्य हुनसक्छ। हामीले साँझ चाहिँ हेरिटेज वाक गर्न सक्छौँ, हेरिटेज म्याराथन गर्न सक्छौँ, आएका बुटोलमा आएका पर्यटकलाई साँझ घुमाउन सक्छौँ। त्यही कारण यो बुटोललाई अलिकति पुरानो व्यापारिक शाखा अब हामीले फर्काउन सक्दैनौँ, तैपनि हामी यसलाई एउटा पर्यटकीय केन्द्र चाहिँ बनाउन सकिन्छ। बटौलीको फुल्की निकै प्रसिद्ध मानिन्छ। यो खान छोड्ने कुरै भएन। फुल्की बनाउन पनि भ्याइ नभ्याइ, खानेलाई हतारो, दिनेलाई मुस्किल। यो बटौली बजार साँझमा घुम्न त रमाइलो नै, दिनमा घुमेर यहाँको पुराना संरचनाहरूको अवलोकन गर्न पनि सकिन्छ। अझ पनि हेर्न लायक प्राचीन कुराहरू छन् रे बटौलीमा। यहाँ 200 वर्षभन्दा पुरानो सातमन नारायण मन्दिरको दर्शन गर्न सकिन्छ। पुरानो मन्दिर हाल पनि जिउका त्यौँ देख्न सकिन्छ। पुरानो वास्तुकला, पुरानै निर्माण सामग्री देखिन्छ मन्दिरमा। बटौलीको पुरानो मयूर झ्याल भएको घर। त्यो बखत काठमाडौँ बाहिर 2वटा मात्र मयूर झ्याल थिए, त्यसमध्येको एक हो यो। बटौलीको पहिलो आधुनिक घर जसमा बेलायती प्रयोग भएको थियो। सिमेन्ट र इट्टा प्रयोग भएको पहिलो बटौलीको घर लगभग 100 वर्ष पुरानो। नेपालकै पुरानो मध्येको एक बटौलीको पुरानो चलचित्र मन्दिर, हालको चाहिँ मानव बसोबास हुने घर। साँझमा बटौली घुमिराख्दा यो गाईले चाहिँ चकित बनायो। अनौठो बानी रहेछ यसको। हरेक पसल गएर घ्याक पसार्ने, खानेकुरा नलिई छाड्दै नछाड्ने। यो बटौली क्षेत्रको यो गाई चाहिँ हरेक पसलमा गएर यसरी खानेकुरा माग्छ। यस्तो 3वटा गाई छन् अरे यहाँ जम्मा। अनि यसले चाहिँ एउटा पसलमा खानेकुरा मागेपछि अर्को दिन मात्रै आउँछ। फेरि यहाँ दिनेले पनि खाइसकेपछि फेरि आउनु है भनेर भन्नुहुँदो रहेछ। हामीले त्यही सुन्यौँ।
यसरी पसलमा गएर खानेकुरा माग्ने यो अचम्मको गाई लाग्यो यो चाहिँ जेरीको सबैभन्दा पुरानो प्रसिद्ध ठाउँ बाजेको जलेबी पसल बटौलीको पुरानो मिठाई भण्डार सबैभन्दा पुरानो जेरी बनाउने तपाईँ नै हो कि कसो बाजेले पनि बनाए बाले पनि बनाए अब मैले पनि बनाउने छोराहरूले बनाइरहेछन् हजुर अब नातिना साना छन् अझै ए भनेको अघिल्लो पुस्ताले अब यो काम गर्ला कि नगर्ला के लाग्छ गर्छन् सिकाउनु हुँदैछ कि छैन दुईजनाको आशा छ अरूको त आशा छैन छोराको आशा छ यो चाहिँ रहेछ नि त जेरी हामीले पहिले यो देख्यौँ होइन खास चाहिँ आकार प्रकार चाहिँ यो हुने रहेछ होइन यो बुवाको यो मिठो बनाउने कला चाहिँ तपाईँमा छ कि छैन सर कला छ बनाउन सक्नुहुन्छ छोराले पनि यही कलालाई चाहिँ यही सिपलाई चाहिँ अघि बढाउने हेतु जलेबी बनाउन यसलाई जुलेबी भन्नुहुन्छ कि जलेबी भन्नुहुन्छ जेरी भन्छ यहाँ जुलबी भन्दैन जिलेबी सानोलाई भन्छ सानोलाई जिलेबी अरू यसलाई जेरी जिलेबी स्वाद एउटै ए जेरी र जुलबी आकारले मात्रै फरक पर्यो स्वाद एउटै हो नयाँ कुरा थाहा पाइयो भन्दा यो बुटवल अवस्थित तिनाउ नदी चाहिँ पार गर्ने यो झोलुङ्गे पुल यो बटौलीको पुरानो पुल मध्येको एक पुल हो भन्न सक्छौँ हामी जब तलबाट महेन्द्र राजमार्ग गएको थिएन त्यो अवस्थामा चाहिँ यो पुल मात्र चाहिँ एउटा नदी वारपार गर्ने माध्यमको रूपमा रहेको थियो अहिले पनि यो पुल चाहिँ सही सलामत अवस्थामै देख्न सकिएको छ यहाँबाट वारपार गर्न सकिने अवस्थामा छ तर पनि यहाँ पक्की पुलहरूको निर्माणले गर्दाखेरि यो पुलको त्यति प्रयोग भने गरिएको छैन हामी बटौलीबाट खसौली झऱ्यौँ अर्थात् हालको प्रमुख बुटवल सहरतर्फ हामी ट्राफिक चोकतर्फ अघि बढ्दैछौँ लगभग 8:30 भएको छ हामी बुटवलको ट्राफिक चोक भन्ने स्थानमा छौँ ट्राफिक चोकमा चाहिँ अब यो बाटामै चाहिँ खानेकुराहरू खाने चाहिँ यहाँको विशेष पहिचान छ त्यसमध्येको पनि कुकर कफी कुकर जुन हामीलाई थाहा छ प्रेसर कुकर त्यसबाट चाहिँ कफी बनिने चाहिँ एउटा यहाँको विशेष खानेकुरा भनौँ त्यहाँ यहाँको आकर्षण चाहिँ त्यो छ हामी कुकर कफी पनि खानेछौँ कसरी बनिने पनि हेर्नेछौँ साथसाथै यहाँको अन्य रमझमहरू पनि हेरेर रमाइलो लिनेछौँ बुटवलको ट्राफिक चोक बाटोमा यसरी बनेका परिकार खानाका निम्ति प्रसिद्ध स्थल राति पनि निकै रौनक छ यता हर प्रकारका खानेकुरा पाइन्छ यहाँ तातो तातो मिठो मिठो सस्तो सस्तो यही छेउमा महँगा ब्रान्डेड सामान बिक्री हुने पसल पनि छन् यता पनि छिरी हेरौँ रेबनका चस्मा महँगा घडीहरू ब्रान्डेड सामान पाउने बुटवलको पसल हामी रेबन स्टोरबाट निस्क्यौँ फेरि सडकतर्फै हामी यहाँको प्रसिद्ध कुकर कफी चाख्ने दाउमा छौँ यहाँ भित्र कफी राखेको छ यहाँ पानी छ ए सबै मरमसला चाहिँ यो उसमा छ त्यसमा छ ए पानी चाहिँ यो सिटीले उछाल्छ यहाँ फिल्टर गरेको पानी हुन्छ अनि तलबाट ग्यास आगो बल्छ यो ढाकिन्छ हावाले चेक चलाउँदा होइन अनि यसमा चाहिँ दुध चिनी कफी प्रेसरबाट स्टिम पानी नै हो त्यो एक प्रकारले अलिक प्रेसरमा आउँछ अनि कफी बनिन्छ ल आज कुकर कफी खाने भयो है त खाँदी होइन त कुकर कफी माथिबाट चकलेटको टपिङ कस्तो छ सर मिठो छ एकदम मिठो मुखैले खाने कि चम्चीले खाने हो यो मुखैले खाने सर अनि अर्कै छ त यहाँ जिब्रो नपोलिकन खाउँ त ल्याप्पा चाट्नु तलको नखानु है ल्याप्पा चाट्नु अरे तल धेरै तातो कस्तो छ हो माथिबाट खाने ठ्याक्कै कफी जस्तो ट्राफिक चोकको यो रमझम हेरेर हामी अर्को स्थानतर्फ बढ्दैछौँ त्यहाँ पनि साँझमा घुम्न उपयुक्त हुन्छ अरे यो हो बुटवलको कालिका नगर साँझमा अति व्यस्त रहने स्थान हेरौँ कालिका नगरमा के देखिन्छ यहाँको एउटा पसल पनि छिरेर हेरौँ
हामी अहिले बुटवलको कालिका नगर भन्ने स्थानमा छौँ। कालिका नगर चाहिँ यो एकदमै बेसी चहलपहल हुने व्यस्त स्थान हो। यो चाहिँ लगभग अब काठमाडौँको ठमेल जस्तो चाहिँ हामी बुटवलको यो क्षेत्रलाई मान्न सक्छौँ। यहाँनिर विशेष गरी चाहिँ रेस्टुरेन्टहरू, पबहरू, साथसाथै अलिकति लग्जरियस टाइपको चाहिँ पसलहरू हुने स्थान रहेछ। अब हेरौँ यहाँनिर के देखिन्छ। एउटा हुक्का पसलले हाम्रो ध्यान खिच्यो। हामी त्यहाँभित्र छिरेर हेरौँ कस्तो कस्तो हुक्का देख्न सक्छौँ। 45,000 को हुक्का, 45,000 को हुक्का यहाँनिर देखिँदैछ अगाडि। हुक्काको पनि आफ्नै सोख छ, सान छ। 45,000 सम्मको हुक्का यहाँ बिक्रीमा रहेछ। हाल युवा पुस्तामाझ हुक्का निकै प्रसिद्ध छ। हुक्कामा नसा हुँदैन रे, मात्र विशेष गन्ध फ्लेभरको रूपमा प्रयोग हुने रहेछ। विभिन्न प्रकारका हुक्का हेर्दै दङ्ग परिने। यो चाहिँ सबैभन्दा सस्तो भयो। यो जुन चाहिँ कतिको मूल्य भन्नुभयो? 1390 देखि लिएर 45,000 को त हेरिहाल्यो अघि। हजुर 60,000 सम्म पाउँछ। यो चाहिँ कोकोया स्टेलिङ एकदमै यसको वेट चाहिँ 10 किलो छ अरे। एकदमै हेभी छ यो। यसको फुट्ने ओर्ने केही चान्स हुँदैन। ड्युरेबलको लागि पनि हिसाबले पनि एकदमै राम्रो। अब विभिन्न प्रकारका रहेछन्। अब यो सिरिज हुँदो रहेछ यसको। यो जुन हुक्काहरू छन् हैन, यो चाहिँ 30,000 का हुक्का होइन सर? 30,000 35,000 का हुक्काहरू हामी यहाँनिर देख्न सक्छौँ। कालिका नगरको रमझम हेर्दा हेर्दै रातै परियो। अब त खाने बस्ने प्रबन्ध गर्नुपर्नेछ। हामीलाई सहज हुने हेतु बस पार्क छेउमै बस्ने योजना बनाइयो। बुटवल बस पार्कको ठिक पछाडितर्फको यो डार्सिज इन्टरनेसनल होटलमा बस्ने भयो। भित्र छिरौँ र यहाँको सेवा सुविधा पनि बुझौँ। पहिले गुल्मी घर भई हाल बुटवलका बासिन्दा मुरारी भण्डारी सर हामी साथै हुनुहुन्छ। यसपछि हामी गुल्मीको भ्रमण गर्नेछौँ। निकै सुविधा सम्पन्न होटल रहेछ डार्सिज। सबै प्रकारका भौतिक सुविधाले भरिभर। हामी होटलमा बसेर भोलिको भ्रमणको योजनाबारे गन्थन गर्दैछौँ। अब हामीसँग स्टार्टिङ रेन्ज चाहिँ तपाईँको 2500+ देखि हो। 2500++मा सिङ्गल अकुपेन्सी हाम्रो विथ बिएनबी पनि दिन्छौँ र डबललाई चाहिँ 3000++मा हामीले विथ बिएनबी गर्छौँ। यो चाहिँ स्ट्यान्डर्ड रुमको क्याटेगोरी भइहाल्यो। त्यस बाहेक चाहिँ हामीसँग डिलक्स रुमहरू छ। डिलक्स रुमको क्याटेगोरीमा चाहिँ तपाईँको त्यसमा पनि 2-3वटा क्याटेगोरी छ। सिङ्गल, डबल अब हेरिकन हुन्छ तपाईँको। अब कुनैमा बाथटब भएको छ, कुनैमा बाथटब नभएको छ, कुनैमा विन्डो फेस विन्डो भएको पनि छ, कुनै नन विन्डोजहरू रुम्सहरू पनि छ। र रोयल सुपर डिलक्स अनि स्विट्सहरू भनेको तपाईँको 3500++, 4000++, 5000++। आज बिहानै बुटवलमा उठ्यो। बाहिर बस पार्कमा चहलपहल सुरु भइसकेको रहेछ। कोठाको झ्यालबाट बाहिरी दृश्य निहाल्यो। यो हामी बसेको होटल। यसको ठिक अगाडिपट्टि बस पार्क। बस पार्क अघिबाट गएको मूल सडक। पुसमाघको बिहानी थोरै हुस्सु र तुवालोमय छ बुटवल। यो महेन्द्र राजमार्ग र सिद्धार्थ राजमार्गको संयुक्त खण्ड। केही अघिबाट सिद्धार्थ राजमार्ग पोखरातर्फ बढ्छ भने महेन्द्र राजमार्ग पश्चिम बढ्छ। छेउैका डाँडाहरू सुन्दर देखिन्छन्। डाँडामा मानवीय बस्ती देखिँदैन। एक्कासी डाँडाको काखबाट सहर बसेको दृश्य देख्न सकिन्छ। हामी होटलबाट निस्क्यौँ र ठिक अगाडिको बस पार्कमा आइयो। बुटवल बस पार्क बिहानबाटै चलायमान छ। व्यवस्थित पनि छ बस पार्क। यात्रुहरू गन्तव्य अनुसारको गाडी खोज्दै, बसका कर्मचारी आफ्नै गाडीमा चढाउन कसरत गर्दै हामी मूल सडकमा निस्किएर एक तमासले अघि बढ्यौँ। बुटवल मुख्य सहरभन्दा केही भित्रतर्फ पनि पुगेर हेरौँ कसरी फैलिएको रहेछ मानवीय बसोबास। यो त्यही बुटवल भैरवा सडक खण्ड हो। हाल बुटवल र भैरवा लगभग बसोबासले जोडिसकेको रहेछ। हामी केही तल पुगेर भित्रतर्फ छिर्नेछौँ। यो तिलोत्तमा अन्तर्गत पर्ने मणिग्राम भन्ने स्थान। हामी मूल राजमार्गभन्दा केही पूर्वतर्फको गाउँमा छिरेको छौँ। यता भित्री क्षेत्रमा पनि मानवीय बसोबासले भरिभराउ भइसकेको रहेछ। म आउँदा पातला थिएँ, घर सिनसिना थिए मेरा बालबच्चा। डर लाग्थ्यो। दिउँसै चोराए गर्थे। दिउँसो पनि डर लाग्थ्यो। आजभोलि त छैन, सुनसान छ। तर पनि
सेना बच्चा लिएर आए पनि मलाई कहिल्यै अप्ठ्यारो परेन, कहिले नराम्रो भएन। यस्तो खालको अन्नाले यस्ता मकै छरिन्थ्यो, धैँचा हुन्थ्यो, एकदम दिउँसै पनि आउने, साँझ परेपछि त प्रायः जस्तो कोही न कोही भयो कि। एउटा न एउटा घरमा छ, यता चिच्याउँछन् यता चिच्याउँछन्। फोन पनि अलि पातलो थियो त्यस्तिर, अहिले त हातै पनि भयो। गुल्मीमै भयो, म त सेनै जो थिएँ। यहाँ धेरै जस्तो गुल्मीकै हुनुहुन्छ, कोही प्रायः मात्रै कम्ती हुनुहुन्छ स्याङ्जातिरका। पहिलेभन्दा अहिले सहज छ। धेरै सहज। वरिपरि मन्दिर छन्, नयाँ मिल गुरुकुल छ, गाउँघर नछोडेर आउने छ भन्ने कतै छैन, धन्न छोडिएछ भन्ने भएको। बुटवल पुग्दा जानै पर्ने अर्को स्थान रहेछ शङ्करनगरको वनविहार। यसलाई वनवाटिका पनि भनिँदो रहेछ। निकै व्यस्त छ वनवाटिका, घुम्न आउने वनभोज खाने उपयुक्त स्थान। हामी वनवाटिकाभित्र छिर्दैछौँ। यसै हेर्दा सुन्दर उद्यान देखिन्छ भित्र। हेरौँ के देखिन्छ। वनवाटिका घुमिराख्दा एउटा प्रश्न उब्जियो मनमा, किन बुटवलको नाम चाहिँ बुटवल नै रहन गयो त? पुरानो नाम बटौली त थाहा छ, तर बटौली पनि कसरी रहन गयो यो विषयमा पनि युवराज सरलाई सोधिहाल्यौँ हामीले। बुटवल खास गरी बटुलिने ठाउँ, मान्छेहरू बटुलिने ठाउँ, विभिन्न ठाउँबाट आएका मान्छे बटुलिने ठाउँको रूपमा चाहिँ बुटवल आएको भनिन्छ। अर्को चाहिँ शाक्य वंशीहरू, खास गरी गौतम बुद्धसित जोडिएर बुद्धावली, बुद्धको गाउँ हुँदै बुटावली हुँदा बुटवल भएको हो भनिन्छ। खास गरी नेपाल अङ्ग्रेज युद्ध अघि एउटा सामरिक केन्द्र, तत्कालीन शक्तिशाली पाल्पा राज्यको एउटा केन्द्र चाहिँ बुटवल थियो। खास गरी शीतकालीन दरबार बुटवलमा र अनि त्यसपछि गएर गर्मीको बेलामा तानसेनमा बसोबास गर्थे, राजाहरू बसोबास गर्थे। र पछि नेपाल अङ्ग्रेज युद्धपछि बुटवललाई लिएर ठुलो युद्ध भयो। खास गरी सन् 1814मा ठुलो युद्ध हुँदाखेरि बुटवल इस्यु चाहिँ बुटवल थियो। किनकि बुटवल सामरिक केन्द्र यस्तो केन्द्र हो जुन बुटवलबाट दक्षिणका भारतले अथवा दक्षिणी एसियालाई चीनसँग जोड्ने, 12 महिना जोड्न सक्ने क्षमता भएको मुस्ताङ, स्याङ्जा, बुटवल हुँदै बनारस हुँदै प्राचीन कालमा पनि बौद्ध मार्गीहरू, बौद्ध भिक्षु व्यापारीहरू हिँड्थे। त्यस कारण एक किसिमको रेशम मार्ग पनि भएको हुनाले बुटवल एउटा सामरिक महत्त्व केन्द्र, सांस्कृतिक महत्त्व केन्द्र पनि बुटवल हो। र 1950 पछि बुटवलमा के भयो, बुटवल व्यापार अड्डा बन्यो र बुटवलमा व्यापारिक केन्द्र रूपमा आयो। खास गरी राणाहरूले विभिन्न ठाउँबाट, भारतका विभिन्न ठाउँबाट व्यापारीहरू बुटवलमा ल्याउने अनि राख्ने गर्दाखेरि बुटवल पश्चिम नेपालकै एउटा व्यापारिक केन्द्र भयो। उतापट्टि नौतनासम्म रेलमा सामान ल्याउने र नौतना पछि फेरि बोकाएर बुटवलमा ल्याउने र बुटवलमा यहाँका गुल्मी, पाल्पा, स्याङ्जा अनि यतापट्टि अर्घाखाँची, बागलुङ, डोल्पा, रुकुम र यता मुस्ताङसम्मका व्यापारीहरू र खरिदकर्ताहरू पनि बुटवलमा आउने गर्थे। त्यस कारणले मानिस बटुलिँदै जाँदाखेरि बुटवल एउटा व्यापारिक केन्द्र बन्यो। र हामीले सांस्कृतिक रूपमा हेरिदिनु, मैले अहिले पनि भनिहालेँ, यो बौद्धकालीन 7वटा सहर, नेपालमा भएका 7वटा सहरमध्ये सैना महिना जुन बुटवलसँग जोडिएको छ र यता देवदह छ, र दुईटालाई जोड्ने सेतुको रूपमा पनि बुटवल चाहिँ रहेको थियो। भने अङ्ग्रेजको युद्ध, नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजलाई हराएको, पहिला हराएको ठाउँ र फर्किन नसक्ने गरेर हराएको ठाउँ चाहिँ बुटवल थियो। र जितगढी किल्ला हामीले चाहिँ देख्न सक्छौँ। अनि मणिमुकुन्द सेनको जुन दरबार छ, माथिपट्टि शीतकालीन दरबार छ, त्यो हामीले देख्न सक्छौँ। र नेपाल अङ्ग्रेज युद्धमा अङ्ग्रेजलाई हराइसकेपछि त्यतिखेर मणिराज फौजदारले बनाएको मन्दिर, पुरानो मन्दिर पारी बुटवलमा छ। र राजधानी काठमाडौँ पछि नै काठमाडौँको कला, खास गरी नेवारी कला भएको ठाउँ चाहिँ बुटवल थियो। र अलिकति आधुनिकता भए पनि पारी बुटवल दुईवटा खण्ड छ। नदी पश्चिमको बुटवल मौलिक बुटवल हो भने नदी पूर्वको बुटवल चाहिँ राजमन्दिरको बनेपछिको व्यापारिक केन्द्र। त्यस कारणले बुटवलमा हामीले ऐतिहासिक रूपमा अङ्ग्रेजलाई हराएको किल्ला, फर्किन नदिएको किल्ला हो। सांस्कृतिक रूपमा सबै मानिस बटुलिने ठाउँ हो। चाहिँ हामीले हेर्दा बुटवल यस्तो ठाउँ हो नि, अब भारतमा भएको अधिकांश जात-जाति, नेपालको अधिकांश जात-जाति पाइन्छ। व्यापारिक रूपमा पश्चिम नेपालको चाहिँ व्यापारिक मुख्य केन्द्रको रूपमा हो भने शैक्षिक रूपमा हेर्दाखेरि अहिले पश्चिम नेपालका सबै मानिसहरू पढ्न आउने ठाउँ चाहिँ बुटवल हो। त्यस कारणले यो नाम जस्तै सार्थक छ, बटुलिएको ठाउँ अथवा सबै जम्मा भएको ठाउँ चाहिँ बुटवल रहेको छ। बुटवलका घुम्न योग्य अति महत्त्वपूर्ण स्थानहरू अझै बाँकी छन्। हामी पहिले मणिमुकुन्द सेनको दरबारतर्फ बढ्दैछौँ। फेरि तिनाउ नदीको पुलतर र पारीतर्फ जानुपर्ने भयो। पुरानो दरबार र पार्क घुम्न छोड्ने कुरै भएन। तिनाउ नदी तर र केही अगाडि बढे पश्चात मणिमुकुन्द सेन उद्यानको प्रवेशद्वार देखियो। हामी यहीँबाट भित्रतर्फ छिर्दैछौँ। यहाँभित्र रहेछ उद्यान। यसलाई फुलबारी पार्क पनि भनिँदो रहेछ। हेरौँ भित्र छिरेर के देख्न पाइन्छ यहाँ। वास्तवमा मणिमुकुन्द सेन उद्यान या फुलबारी पार्क मणिमुकुन्द सेनको शीतकालीन दरबार भएको स्थान हो।
सेनकालीन राजाहरूकै पालादेखि यसलाई फुलबारी भनिँदो रहेछ। बुटवल क्षेत्रमा भ्रमण गरिराख्दाखेरि यो मणिमुकुन्द सेन उद्यान अर्थात् यो फुलबारी पार्क यो चाहिँ छुटाउनु नहुने एउटा स्थान हो। रमणीय स्थान छ, समय बिताउनको लागि अति उपयुक्त, अलि शान्त वातावरण पनि हो, हल्ला पनि नआइपुग्ने र यहाँको चाहिँ उद्यान, यहाँको चाहिँ सुन्दर दृश्यहरूमा रमाउन सकिने स्थान रहेछ। 15औं शताब्दीका राजा मणिमुकुन्द सेनले यस स्थानमा शीतकालीन दरबार बनाएका थिए। यो स्थान जितगढी किल्लाबाट करिब आधा किलोमिटरको दूरीमा छ। यस स्थानबाट जितगढी किल्लासम्म सुरुङ मार्ग रहेको थियो। हाल पनि त्यो सुरुङ मार्गको अवशेष चाहिँ देख्न सकिन्छ जितगढीमा। नेपाल अङ्ग्रेज युद्धमा उजिर सिंह थापाले यही सुरुङ मार्ग प्रयोग गरी जितगढीमा कमान्ड सम्हालेका थिए। यो उद्यान भएको क्षेत्र केही अघिसम्म यसै अव्यवस्थित रहेको रहेछ। जङ्गलले ढाक्नु अघि या त बस्ती बस्नु अघि नै यसलाई संरक्षण गरी जोगाउन प्रयास गरिएको हो। करिब 40 वर्ष अघिदेखिको प्रयासले यो स्थानलाई हाल उद्यानको रूप दिएको। मणिमुकुन्द सेन उद्यान संरक्षण समितिको यो प्रयासलाई चाहिँ मान्नै पर्छ। यस स्थानले अङ्ग्रेजलाई पनि परास्त गर्न सक्ने हाम्रो वीरताको इतिहासले जोगाएको छ। सेनकालीन दरबारलाई संरक्षण गरेको छ। हाल यो स्थान एउटा घुम्नलायक रमणीय स्थानमा परिणत भइसकेको छ। यो रहेछ मणिमुकुन्द सेन दरबारको अवशेष। एकतर्फको भित्ता सकुशल छ, भुइँमा पुराना इँटाहरू देख्न सकिन्छ। जे होस्, हाम्रो इतिहास यसरी जोगाएको देख्दा खुसी लाग्यो। हामी फर्किएर बुटवल आयौँ र सिद्धार्थ राजमार्ग हुँदै अघि बढ्यौँ। अब हामी रामापिथेकसको दाँत खोज्न अघि बढ्नेछौँ। त्यहाँ रामापिथेकसको उद्यान नै बनिएको छ अरे। यताको सडक बिचमा पनि रामापिथेकसको प्रतिमा देख्न सकिन्छ। हामी सिद्धार्थ राजमार्ग हुँदै अघि बढ्यौँ। यता आएपछि मार्ग केही साँघुर्यो। यो राजमार्गले पाल्पा स्याङ्जा हुँदै पोखरा पुर्याउँछ। केही अघि बढ्न साथ यो उद्यान भेटियो, रामापिथेकस वनस्पति उद्यान। हामी बुटवल ट्राफिक चोकबाट करिब 1.5 किलोमिटर अगाडि आएपछि यहाँ बाटो छेउमै हामी रामेपिथेकस पार्क देख्न सक्छौँ। हाम्रो आदिम मानव रामेपिथेकसको चाहिँ यहाँनिर बङ्गारा भेटिएको स्थल हो। केही अगाडि स्थल रहेको छ भने यहाँनिर चाहिँ उद्यान बनाइएको छ। अब हामी उद्यानभित्र छिरेर यहाँको के छ हेर्ने प्रयास गर्नेछौँ। प्रवेशद्वार छिरेपछि तल जान्छ सिँढी। हामी ओह्रालो झऱ्यौँ। तल तिनाउ नदी छ। नदी किनारमै पार्क बनेको रहेछ। बुटवलको सिरानमा सिद्धबाबा क्षेत्रमा बनेको यो पार्क। यसैको छेउमा मानव पुर्खाको रूपमा मानिने रामापिथेकसको बङ्गारा फेला परेको रहेछ। तल आइपुग्दा फुलबारीले सजिएको स्थान छ। खासै ठुलो त छैन उद्यान, पर रामापिथेकसको प्रतिमा देखिन्छ। हामी त्यतै अघि बढ्दैछौँ। यो स्थान एउटा उद्यानको रूपमा बनाइएको छ। यसो वनभोज खाने स्थलको रूपमा पनि रहेको छ। यहाँ अगाडि ठ्याक्कै तिनाउ नदीको किनारमा पर्छ यो स्थान। पाल्पा र रूपन्देहीको लगभग सीमा क्षेत्रमा पर्ने यो स्थानमा चाहिँ हामी एउटा रामेपिथेकसको चाहिँ मूर्ति देख्न सक्छौँ। त्यसबाहेक यहाँ केही छैन। यहाँको दाँत चाहिँ अन्यत्रै कतै लगिएको भन्ने चाहिँ सुन्नमा आयो। जे होस्, यो स्थल चाहिँ एउटा यस्तो स्थल जहाँ चाहिँ धेरै पुरानो हाम्रो पुर्खा भनौँ आदिम मानव रामापिथेकस धेरै वर्ष अगाडिको, अब लाखौँ करोडौँ वर्ष अगाडिको चाहिँ दाँत भेटिएको स्थलको रूपमा प्रसिद्ध रहेको छ। यहाँ कतै पनि रामापिथेकसको बङ्गारा नै चाहिँ देख्न सकिन्न, अन्यत्रै कतै लगिएको बुझियो। जे होस्, यसै घुम्नलाई रमणीय स्थान भन्ने छ यता। होइन, हाम्रो पुर्खाले दाँत चाहिँ कसरी झारेछन्। रामापिथेकस पार्ककै विपरीत दिशामा सिद्धबाबा मन्दिर छ। सिद्धबाबा धामको दर्शन गरौँ एकपटक। भित्र छिरेपछि थाहा भयो केही माथि मुख्य सिद्धबाबा मन्दिर पनि छ अरे। हामी त्यता पनि जाने भइयो। सिद्धबाबा धाम छेउ चिडिया खोलाको पुल छ। यो पुल तरे पश्चात हामी पाल्पा जिल्ला पुग्ने रहेछौँ। सिद्धबाबा धामबाट केही अघि बढ्न साथ सिद्धबाबा मन्दिर पुग्न सकिने रहेछ। यति नजिकै दुईवटा मन्दिर एकै नामको, यो विषयमा बुझ्न मन लाग्यो। बुटवलबाट करिब 3 किलोमिटर यो सिद्धार्थ राजमार्ग हुँदै अगाडि आएपछि सिद्धबाबा धाम यहाँनिर आउन सकिन्छ। हुन त यहाँभन्दा अगाडि पनि रूपन्देही जिल्लामै पर्ने सिद्धबाबा मन्दिर पनि छ। यहाँ पनि सिद्धबाबा मन्दिर छ। अब यो दुईटा बिचमा केही न केही चाहिँ सम्बन्ध होला पनि, त्यो विषयमा पनि हामी बुझ्नेछौँ र सिद्धबाबा मन्दिरका दृश्यहरू हेर्नेछौँ।
यहाँ बाढी पहिरो आउने बर्खाको समयमा अलिकति गाह्रो हुने होइन, त्यसले गर्दाखेरि भक्तहरूलाई यहाँ आउन दर्शन गर्न आउनलाई गाह्रो हुने, त्यो बर्खाको समयमा एकदम बाटो अवरुद्ध हुन्छ, ढुङ्गाहरू खस्ने, बाढी पहिरो आउने गरेको हुनाले चाहिँ सिद्ध बाबालाई जो सम्झिन्छु भनेर भक्तहरूले चाहिँ उतैतिर बनाउनु भयो। लौ सिद्ध बाबा त्यहाँ आउन सकिएन, हामी यहीँ भए पनि हजुरको दर्शन गर्छौँ, पूजा गर्छौँ भनेर पछि बनाइएको मन्दिर हो त्यो। यो चाहिँ प्राचीन पूर्व पहिला बनेको यही हो, पुरानो चाहिँ यही हो। अझै यहाँभन्दा पनि अझै उहाँ माथि हो के गुफा, तपस्या गरेको उहाँ ऊ त्यो झाडी छ, त्यहाँ एउटा गुफा छ। गुफामा चाहिँ यसो शिवलिङ्ग पनि छ, त्रिशूलहरू पनि छ। हामी शिवरात्रिमा गएर यसो धुपबत्ती पूजा रुद्राभिषेक गरेर आउँछौँ। त्यसमा त्यहाँ सबै जान सम्भव नभएको हुनाले त्यहाँ नसकेर यहाँ चाहिँ स्थापना गरेको हो। यो हामी बुटवलको रानीगञ्ज भन्ने स्थानमा आयौँ यहाँको ड्रागन फ्रुट खेती हेर्न। मजाले सप्रिएका ड्रागन फ्रुटका वनस्पति, स्वास्थ्यको निम्ति अति उपयोगी फल, राम्रो बजार र उचित मूल्य लिन सकिनाले यसको खेती लोकप्रिय बन्दैछ। यस खेतीमा लगानी र आम्दानीको अनुपात पनि बढी नै रहने गर्छ। हामी बुटवल 17 रानीगञ्ज भन्ने स्थानमा आएको छौँ। बुटवल चाहिँ अब एउटा सहर, पर्यटनको लगभग लुम्बिनीसँग नजिक भएकोले एउटा हब मान्न सकिने स्थान। यहाँको चहल पहल सँगसँगै यहाँको कृषि पनि हेरौँ भन्ने हिसाबले हामी यहाँ छौँ। यहाँनिर चाहिँ ड्रागन फ्रुटको धेरै मात्रामा उत्पादन भएको चाहिँ हामीले सुनेका छौँ। यसै हेर्दा पनि यहाँ 1.5 बिघा जमिनमा चाहिँ ड्रागन फ्रुटको राम्रो खेती देख्न सक्छौँ। निकै फस्टाएका छन् यसको वृक्षहरू। ड्रागन फ्रुटको कृषकसँग चाहिँ एकछिन चाहिँ गफगाफ गर्न खोज्दैछौँ। अब खाली भएको जमिनलाई केही एउटा नयाँ चिज रूपान्तरण गरौँ भन्ने हिसाबले चाहिँ ड्रागन फ्रुटलाई हामीले चुज गऱ्यौँ। स्पेसियल्ली बुटवलको क्षेत्रमा चाहिँ तपाईँको अब गर्मी बेसी र तपाईँको बलौटे माटो भएको कारणले ड्रागन फ्रुटलाई चाहिँ एकदम उपयुक्त हुने तपाईँको जमिन, वेदर, यो सबै कुराले चाहिँ ड्रागन फ्रुट गर्ने नै कोसिस गरियो र कोसिसको नतिजा अब यस्तो छ। अहिले चाहिँ राम्रो छ। यो चाहिँ तपाईँको 1 वर्ष पुरानो बिरुवा हो। उतापट्टि भएको चाहिँ अलमोस्ट 2 वर्ष पुरानो बिरुवाहरू हो। यिनीहरू चाहिँ 1 वर्ष भयो। उतापट्टि व्हाइट भेरिएन्ट छ भने यता हामीसँग रेड भेरिएन्ट छ। यसमा 2-3 वटा भेरिएन्ट हुन्छ ड्रागन फ्रुटमा पनि। भेरिएन्टको फरक तपाईँको के हुन्छ भन्दाखेरि अब व्हाइट भेरिएन्टमा पाउने न्युट्रिसनल भ्यालु र रेड भेरिएन्टमा पाउने न्युट्रिसनल भ्यालुहरू पनि फरक हुन्छ। अनि रातो अब यो चाहिँ मेक्सिकन फ्रुट हो हुनलाई, एक्जोटिक फ्रुट भन्छ यसलाई चाहिँ होइन। अनि यसमा हुने तत्त्वहरू चाहिँ अब शरीरलाई चाहिने डेली बेसिसमा चाहिने चिजहरू, न्युट्रिसनलहरू फुल फेजमा पुरा गर्छ। त्यो कारणले चाहिँ यसलाई बुझ्ने अहिले जति पनि कस्टमर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लिइराख्नु पनि भएको छ। अनि मार्केटको लागि पनि अब अहिले त हामीले नर्मल्ली चाहिँ यही वरिपरि सेरोफेरोमा रहिरहने बासिन्दाहरूले नै उहाँले नै के रहेछ भन्ने हिसाबले पनि फर्स्ट सिजन त कटिसक्यो। दोस्रो सिजन अब चाहिँ राम्रो होला कि भन्ने एउटा आशा पनि छ र पक्कै पनि राम्रो हुन्छ होइन। यसको तपाईँको न्युट्रिसनल भ्यालुले गर्दाखेरि अब किनभने तपाईँको अहिले कोभिडले गर्दा पनि अलिकति प्रब्लमहरू जुन छ त्यसलाई चाहिँ चाहिने मात्रामा भिटामिन सी, म्याग्नेसियम, पोटासियम, तपाईँको प्रोटिन, इभन तपाईँको ओमेगा 3 देखि लिएर सम्पूर्ण तत्त्वहरू यसमा भएको कारणले चाहिँ फल चाहिँ एकदमै लाभदायक नै छ। आशा छ यहाँहरूलाई यो भिडियो राम्रै लाग्यो होला। बुटवल वरपर घुम्न योग्य अन्य धेरै स्थानहरू पनि छन्, त्यसको भ्रमण भविष्यमा गर्ने नै छौँ। अब भने हामी यतैबाट गुल्मी छिर्नेछौँ। भिडियो सम्बन्धी प्रतिक्रिया अवश्य दिनुहोला। धैर्य गरी भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा अर्कै स्थान, नयाँ परिवेश देखाउने नै छौँ। आजका निम्ति म सचिन नेउपाने सहित सम्पूर्ण टिम बिदा माग्छौँ। धन्यवाद, नमस्कार।